इसाई जगतमा एउटा यस्तो हलचल उत्पन्न गर्ने मानिस लुथर, जसको प्रभाव आजसम्म मेटिएको छैन। उनी 1505मा कानुनका विद्यार्थी थिए। योभन्दा पहिले उनले मास्टरको डिग्री हासिल गरिसकेका थिए र आफ्नो वरिपरिका मानिसमा आफ्नो गहन अध्ययनको कारण उनको धाक जमिसकेको थियो। नोभेम्बर 1483मा जन्मदेखि नै धार्मिक वातावरणमा हुर्किएको कारणले उनी त्यस्तै विचारका भएका थिए र आत्माको मुक्तिलाई आफ्नो चरम लक्ष्य मान्न थालेका थिए। 1505को जुलाईमा एक दिन उनी जर्मनीमा आफ्नो घर मेन्सफिल्डबाट अर्फर्डतिर फर्किरहेका थिए, जहाँ उनी पढ्दथे। मृत्युको डरले युवक लुथरले दुनियादारी छोडेर साधु बन्ने प्रतिज्ञा गरे र घर परिवार र साथीको अनुनय विनयको वास्ता नगरी उनी 17 जुलाईमा साधुको एउटा मठमा भर्ती भए। अगस्टिनियन साधुहरूको यो मठमा कठिन नियमको पालन गरिन्थ्यो। लुथर पनि कठिन जप तप गरेर राम्रो साधुहरूमा गनिन थाले। 1505मा उनी पादरी बने, तर लुथरको भनाइ छ कि यो कठिन तपले उनको आत्मालाई कुनै फाइदा पुगेन। 1517मा लुथर विटनबरा युनिभर्सिटीमा प्रोफेसर थिए। यो बेला उनी 34 वर्षमा पुगेका थिए। यो बेलासम्ममा उनी एकपटक 1510मा इसाई धर्मको केन्द्र रोम पनि आएका थिए। त्यहाँ उनले इसाई धर्मका ठेकेदारमा आएको नराम्रोपना देखेका थिए। त्यही इसाई धर्मका केही प्रचलित सिद्धान्तमा उनको मतभेद भएको थियो। अब उनी आफ्नो लेक्चरमा धर्म सुधारको कुरा गर्न थालेका थिए, तर उनको इच्छा रोमका पोपसँग आफ्नो सम्बन्ध तोड्ने थिएन। त्यो बेला इसाई धर्माधीश सादगी र पवित्र जीवनको सिद्धान्तलाई मान्थे, तर त्यसमा चल्दैनथे। उनीहरूले धर्मलाई पाखण्ड र मठलाई व्यभिचारको अड्डा बनाएका थिए। धर्मले सिधा साधा जनतालाई शोषणको साधन बनाएको थियो। पोपपन्थी जनतालाई लुट्नको लागि नयाँ नयाँ साधन निकालिरहन्थे। मुक्तिको खोजीमा जनता पनि उनको बहकाउमा आउँदथे। यसै प्रकारको एउटा पाखण्ड स्वर्गमा सिट रिजर्भ हुने प्रमाणपत्र थियो, जुन पोपको प्रतिनिधिले जनतामा बेच्ने गर्थे। मानिसहरूलाई भनिने गरिन्थ्यो कि यदि तिमी यो प्रमाणपत्र किन्छौ भने तिमी नर्कको कष्टबाट बच्नेछौ। यति मात्र होइन, एउटा यस्तो प्रमाणपत्र पनि चलाइएको थियो जसलाई किन्यो भने पुर्खाको आत्मा पनि स्वर्गमा पुर्याउनेछ। सन् 1515देखि 17मा पोपले यी प्रमाणपत्र बेच्ने विशेष योजना बनाएका थिए। यो योजनाद्वारा धेरै धन जम्मा हुन थाल्यो। लुथरले यस प्रकारको विरुद्धमा 95 सिद्धान्तको एउटा लेख लेखेर विटनबराको गिर्जाको ढोकामा टाँसिदिए। उनको भनाइ थियो, पोपलाई भगवानको प्रतिनिधिको रूपमा मानिसको अपराध माफ गर्ने कुनै अधिकार छैन। पोपले केवल आफूले दण्डित गरेको मानिसलाई क्षमा गर्न सक्छ। यो घटनाले सारा इसाई जगतमा एउटा नयाँ हलचलको सूत्रपात भयो। यस विषयमा लम्बा चौडा वाद विवाद हुन थाल्यो। सुरुमा त रोमका पोपले यस कुरामा दखल दिनु ठिक ठानेनन्, किनकि उनको विचारमा यो सानो कुरा थियो। एउटा सानो आगोको झिल्का केही क्षणमा आफै निभ्नेछ भन्ने पोपले सोचेका थिए, तर कुरा वास्तवमा सानो थिएन। मानिसहरूको अवचेतना भावना अकस्मात लुथरद्वारा व्यक्त भएको थियो। सारा युरोप लुथरको 95 सिद्धान्तमा बहस गर्न थाल्यो। आखिरमा पोपले आफ्नो घोषणा निकाले। उनले लुथरको केही सिद्धान्तलाई गलत ठहराए र आदेश दिए, यदि लुथरले आफ्नो सिद्धान्त 60 दिनमा फिर्ता लिएनन् भने उनलाई धर्मच्युत गरिनेछ। अन्तिम समयमा कसैले उनलाई सोध्यो, के तपाईँ अझै पनि आफ्नो सिद्धान्तमा विश्वास राख्नुहुन्छ? यो प्रश्नको जवाफमा उनले हो, म राख्छु भन्दै प्राण छोडे। यसको जवाफमा लुथरले त्यो आदेशलाई जलाइदिए। पोपको आदेशको अवहेलनाले जनतामा एउटा नयाँ जोस उत्पन्न भयो। सुधारको काम नियमित रूपले चालु भयो। लुथर यो सुधार आन्दोलनका सर्वमान्य नेता थिए, तर यी नेतासँग कुनै बहुदर्शी योजना थिएन। उनलाई यो पनि थाहा थिएन कि उनको सुधार आन्दोलनले बढ्दा बढ्दै कस्तो रूप लिनेछ। पोप पन्थको
कुन कुन प्रथाको विरुद्धमा उनले प्रहार गर्नेछन्। फेरि पनि धेरै वर्षसम्म पुरा युरोपका प्रगतिशील जनताको नेता उनी बनिरहे। यसको कारण थियो उनको व्यक्तित्व। लुथरलाई सुरक्षाको ग्यारेन्टी दिएर उनलाई डाइटको अगाडि उपस्थित हुनको लागि बोलाइयो। डाइट जर्मनीका साना साना राजाहरूको सभालाई भनिन्छ, जसको प्रधान सम्राट हुन्थ्यो। यस डाइटले लुथरको सिद्धान्तलाई पाप बतायो र उनलाई आफ्नो सिद्धान्त फिर्ता लिने आज्ञा दियो। लुथरले आफ्नो आत्मा विरुद्ध काम गर्नु अपमानजनक र भयानक हो भनेर यो प्रस्ताव अस्वीकार गरे। फलस्वरूप उनलाई विद्रोह ठहर्याएर मृत्युदण्ड दिने प्रस्ताव राखियो, तर उनलाई सुरक्षाको ग्यारेन्टी दिएको कारण यो सम्भव थिएन। उनी सम्राटका सैनिक दस्ताको रेखदेखमा आफ्नो स्थानमा फर्किन थाले, तर बाटोमा उनी कतै हराए। मानिसहरूले सम्झे गुप्त रूपमा उनको हत्या गरियो। यो समाचारले पोपपन्थीहरूको विरुद्धमा जनताको आक्रोश बढ्दै गयो र सुधार आन्दोलनलाई धेरै सहायता मिल्यो। वास्तवमा लुथरलाई मारिएको थिएन। लुथरका साथी र अनुयायी राजा फ्रेडरिकले उनको ज्यानलाई खतरा हुने देखेर उनलाई गायब बनाएका थिए। उनले आफ्नो किल्लामा गुप्त रूपले राखेका थिए। यो किल्लामा लुथर 1 वर्षसम्म बसे। यो 1 वर्षमा लुथरलाई लेख्न, पढ्न र आफ्नो सिद्धान्तमा सोच्नमा धेरै समय पाए। यिनै दिनमा उनले बाइबलको ग्रिक भर्सन जर्मनमा अनुवाद गरे र पोप पन्थमा आएको नराम्रा कुराको बारेमा सोचे र लेखे। उनी पोप र पादरीको दैवी शक्तिमा विश्वास गर्दैनथे। उनको अनुसार सबै सच्चा भक्त पादरी हो। उनी पादरीलाई विवाह गर्ने अधिकार दिन्थे र मठको कठिन तपको विरुद्धमा थिए। उनको भनाइ थियो, यदि कठिन तपले कसैले मुक्ति पाउँछ भने उनी त्यसको सबैभन्दा पहिलो हकदार हुन्, किनकि आफ्नो मठमा सबैभन्दा धेरै तप गर्ने उनै हुन्। यस बीचमा उनको सिद्धान्तको कारण सारा युरोप 2 दलमा बाँडिँदै गइरहेको थियो। अनेकौं राजाले लुथरलाई साथ दिए र उनीहरूसँग सम्मिलित शक्तिको अगाडि युरोपको ठुलोभन्दा ठुलो शक्ति पनि रोकिन सक्दैनथ्यो। आफूलाई सुरक्षित सम्झेर लुथर फेरि खुल्ला मैदानमा आएका थिए। आर्कड्युक फर्डिनेन्डले आफ्नो भाइ सम्राट 5औं चार्ल्ससँग एकपटक भनेका थिए, लुथरको सिद्धान्तले यति गहिरो पकड जमाएको छ कि 1000मा 1 मानिस पनि यस्तो छैन जो उनको प्रभावबाट बचेको होस्। 1525मा लुथरको सिद्धान्तबाट जागृत भएर किसानले सामन्तशाहीको विरुद्धमा विद्रोह गरे। यो विद्रोहको मुख्य कारण आर्थिक थियो, तर लुथरको क्रान्तिकारी आन्दोलनले किसानहरूलाई धेरै उत्साह मिलेको थियो र उनीहरू लुथरले सहायता गर्नेछन् भन्ने आशा गर्थे। सुरुवातमा लुथरले किसान र सामन्त दुवैलाई नराम्रो भनिरहे, तर विद्रोह सुरु भएपछि उनले सामन्तको पक्ष लिए। उनी किसानलाई कुकुरको मृत्युको अधिकार भन्न थाले। उनको यो परिवर्तनको कारण सायद आफ्नो सिद्धान्तको लागि सामन्तबाट मिल्ने सहायता थियो। जे होस्, गरिब किसानसँग लुथरको यो व्यवहारलाई उचित मान्न सकिँदैन। विद्रोह असफल भएपछि सामन्तले किसानलाई घोर दमन गर्दा पनि त्यसको विरुद्धमा लुथरले केही भनेनन्। यसै प्रकार 1540मा आफ्नो समर्थक शक्तिशाली राजा फिलिपलाई दोस्रो विवाह गर्नको लागि गुप्त अनुमति दिएर पनि लुथरले आफ्नो कमजोरी देखाए। इसाई मत अनुसार एउटी पत्नी हुँदाहुँदै दोस्रो विवाह गर्नु अनुचित हो, तर फिलिप दोस्रो विवाह गर्न चाहन्थे। फिलिप सुरुदेखि नै लुथरलाई उनको सिद्धान्तको प्रचारमा धेरै सहायता दिइरहेका थिए। लुथरले उनको दोस्रो विवाहको अनुमति पत्रमा गुप्त रूपले दस्तखत गरिदिएका थिए। यो कुरा धेरै दिन लुक्न सकेन। भेद खुलेपछि लुथरको धेरै बदनामी भयो। आफ्नो पक्षमा उनले जुन सफाई दिए त्यो उनको चरित्रमा लागेको यो धब्बालाई धुनको लागि पर्याप्त थिएन। लुथरले आफ्नो विवाह 1525मा गरेका थिए। जस्तो पहिला भनिसकिएको छ, उनी पादरीलाई विवाह गर्ने अनुमति दिन्थे। उनको भनाइ थियो उनी आफै विवाह गर्ने छैनन्, किनकि उनले मठमा आजन्म ब्रह्मचारी बस्ने व्रत लिएका थिए। तर विवाहित पादरीलाई पोपद्वारा दण्ड दिँदा पनि केथराइन वान बोरात नामकी एक साध्वीसँग उनले विवाह गरे। 1526देखि सुधारवादी आन्दोलन राजनीतिमा उल्झाउँदै गयो। यसले आन्दोलनलाई चलाउने नेतृत्व सामन्तको हातमा जान थाल्यो। लुथर
केवल आध्यात्मिक नेता बने। 1526को डाइटले लुथरको सिद्धान्तप्रति सहिष्णुताको प्रस्ताव पास गरे। 1529मा पोपपन्थी दलको शक्ति बढ्यो। लुथरलाई विद्रोही भनियो। लुथरको समर्थक राजाहरूले यसको विरोध गरे। यसै बेला लुथरका अनुयायीको नाम प्रोटेस्टेन्ट अर्थात् विरोध गर्नेहरू बन्यो। युद्धको तयारी हुन थालेको थियो र धेरै वर्षसम्म विरोधी सेनाहरू आपसमा लडिरहे। यो युद्ध सधैँ लगातार हुँदैनथ्यो। जबसम्म धार्मिक सहिष्णुताको युग आएन, यी युद्ध र सङ्घर्षले युरोपमा धेरै रक्तपात भयो। यसपछि लुथरले बाइबलको नयाँ र पुरानो टेस्टामेन्ट फेरि अनुवाद गरे। यदि लुथर सुधारवादी आन्दोलनका नेता नभएर धार्मिक पुस्तकका अनुवादक र लेखक मात्र भएका भए पनि आफ्नो देशको लागि उनको ठुलो उपकार हुने थियो। 18 फेब्रुअरी 1546मा आफ्नो जन्मस्थानमा लुथरको देहान्त भयो। यो बेला उनको उमेर 63 वर्षको थियो। अन्तिम समयमा कसैले उनलाई सोध्यो, के तपाईँ अझै पनि आफ्नो सिद्धान्तमा विश्वास राख्नुहुन्छ? यो प्रश्नको जवाफमा उनले हो, म राख्छु भन्दै प्राण छोडे। त्यहाँबाट उनको शव राजसी र सैनिक आदरका साथ बितनबरा लगियो र त्यही चर्चमा गाडियो जहाँ उनले आफ्नो 95 सिद्धान्त टाँसेर सुधारवादी आन्दोलनको सुरुवात गरेका थिए। ईसा मसीहबाट 15औं शताब्दीसम्म इसाई धर्ममा जुन परिवर्तन आएको थियो र रोमका क्याथोलिक चर्चको जुन अवनति भएको थियो, लुथरको सुधारवादी आन्दोलन त्यसको विरुद्धमा थियो। पहिला लुथरले आफ्नो प्रचार कार्य ल्याटिन भाषामा सुरु गरेका थिए, तर जबसम्म उनले ल्याटिनको त्याग गरेर आफ्नो देशका जनताको जर्मनको भाषा उपयोगमा दिएनन्, तबसम्म उनको काम अगाडि बढ्न सकेन। किसान विद्रोहको समयदेखि उनको सुधार आन्दोलन जनताको लागि नभएर राजा महाराजाको लागि भएको थियो। मूल रूपले प्रोटेस्टेन्ट मत सुरुवाती इसाईवादतिर फर्किने मत थियो। उनको अनुसार धार्मिक अधिकारीहरूलाई राजनीतिमा भाग लिन दिनु हुँदैन, तर प्रोटेस्टेन्ट मतको प्रभावमा राजाहरूको सहायता लिनुको परिणाम प्रोटेस्टेन्ट धर्म देशमा सरकारको अधीन भयो। गिर्जा र मठको जागिरमा कब्जा जमाउनको लागि राजा र सामन्त प्रोटेस्टेन्ट मतलाई साथ दिन थाले। अन्तमा यो सुधार आन्दोलन सिद्धान्तको सङ्घर्ष नरहेर रोमका पोपको आधिपत्यको विरुद्धको सङ्घर्ष बन्यो, जसले उक्साउँदा हर देशको उठ्दो राष्ट्रिय भावनाले पनि पुरा योगदान दियो। सुधार आन्दोलनले मानिसको वैचारिक स्वतन्त्रतालाई बढावा दियो। केही कालमा सुधारवादी पनि वैज्ञानिक प्रगतिको त्यति नै विरोध गर्न थाले जति पोपपन्थी गर्थे। फेरि पनि युरोपको प्रगतिमा लुथरको धेरै ठुलो हात छ। सुधार आन्दोलनले पोपको बढ्दो राजनीतिक शक्तिमा रोक लगाएर विभिन्न देशलाई प्रगति गर्ने अवसर दिए। उनको शक्तिदेखि डराएर पोपपन्थीहरूले आफूमा आएको खराबी हटाउने प्रयत्न गरे। सारा युरोपमा यस्तो परिवर्तन भइरहेको थियो जसबाट समाज मध्य युगबाट निस्केर आधुनिक युगमा प्रवेश गरिरहेको थियो। लुथरको आन्दोलनले यो सामाजिक परिवर्तनमा धेरै योगदान दियो।